जय मसीह सालोम। उब्जनीको अगोटे फलद्वारा मात्र होइन, हामीले आफ्नो कमाईको अगोटे फलद्वारा पनि परमेश्वर पितालाई आदर गर्नुपर्छ, किनभने हामीहरू पुत्रहरू हौँ। कतिपय मण्डलीले अहिलेसम्म जमिनको अगोटे फल मात्रै परमेश्वर पितालाई दिएका छन्, तर कमाईको आफ्नो तलबको अगोटे फल चाहिँ दिएका छैनन्। उनीहरूलाई के लाग्छ भने अगोटे फल भनेको नि जमिनको उब्जिएको मात्रै अगोटे फल हो, पशुपालनको मात्रै अगोटे फल हो। उनीहरूले सोच्ने गर्छन् यदि उब्जियो भने, जमिनबाट केही कुरा उब्जियो भने पशुपालनबाट चाहिँ अगोटे फल दिने हो। तर उनीहरूलाई यो कुरा थाहा छैन कि हाम्रो तलबबाट वा कमाईबाट पनि हामीहरूले परमेश्वर पितालाई अगोटे फल दिनुपर्छ। तर प्रेरित सेवाकाईमा भएका परमेश्वरको छोराहरूले जमिनको पनि अगोटे फल दिन्छन्, आफ्नो पशुपालनको पनि अगोटे फल दिन्छन् र आफ्नो कमाईको पनि अगोटे फल दिन्छन्। यदि हामीहरू प्रेरित सेवाकाईमा छौँ भने, नयाँ सिजनमा छौँ भने, हामीहरूले जमिनको मात्र होइन, पशुपालनको मात्र होइन, हामीले आफ्नो कमाईको तलबबाट पनि परमेश्वर पितालाई दशंश र अगोटे फल दिनुपर्छ, किनभने हामी छोराहरू हौँ। कतिपयको मनमा यो प्रश्न उठ्न सक्छ कि पास्टर बा के जमिनको मात्रै अगोटे फल दिने होइन र, के पशुपालनको मात्रै अगोटे फल दिने होइन र, तलबको वा कमाईको अगोटे फल किन दिने र? यदि तपाईँले भन्नुहुन्छ भने त्यसको उत्तर पनि म परमेश्वरको वचनबाट दिनेछु। ध्यानसँग परमेश्वरको वचन सुन्नुहोस्। हितोपदेश 3 अध्यायको 9। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगोटे फलले परमप्रभुको आदर गर। यहाँ तपाईँले आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको अगोटे फलले आदर गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। अब परमेश्वरको छोराहरूले चाहिँ उब्जनीको मात्रै अगोटे फल होइन, तर आफ्नो धन सम्पत्तिको पनि अगोटे फलद्वारा पिताले आदर गर्नुपर्छ। किनभने यहाँ यो भनेको छैन कि उब्जनीको मात्रै अगोटे फल देऊ मात्रै भनेको छैन। यहाँ के भनेको छ भने यदि उब्जनीको अगोटे फलद्वारा तिमीहरू आदर गर्छौ भने धन सम्पत्तिबाट पनि तिमीहरूले परमेश्वर पितालाई आदर गर। यदि म उब्जनीको अगोटे फल दिन्छु, उब्जनीको दशंश दिन्छु भने पक्कै मैले धन सम्पत्तिबाट पनि म परमेश्वर पितालाई दशंश दिन्छु र त्यही धन सम्पत्तिबाट पनि म के गर्छु? परमेश्वर पितालाई अगोटे फल दिन्छु। तपाईँ र मैले उब्जनीको अगोटे फलद्वारा मात्रै होइन, उब्जनीको दशंशद्वारा मात्र होइन, हामीले धन सम्पत्ति, जुन हामीसँग धन सम्पत्ति छ, धन सम्पत्तिबाट पनि हामीले के गर्नुपर्छ? परमेश्वर पिताले दशंश र अगोटे फल दिनुपर्छ। हामीले धन सम्पत्तिबाट पनि परमेश्वर पितालाई आदर गर्ने हो र उब्जनीबाट पनि परमेश्वर पितालाई आदर गर्ने हो। यदि हामी उब्जनीको दशंश दिन्छौँ, उब्जनीको अगोटे फल दिन्छौँ भने पक्कै हामीले आफ्नो धन सम्पत्ति वा कमाईको पनि हामीले दशंश र अगोटे फल परमेश्वर पितालाई दिनुपर्छ। किनभने यहाँ वचनले भनेको छ धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगोटे फलले परमप्रभुको आदर गर। उब्जनीको दशंश दिन हुने, अगोटे फल दिन हुने, धन सम्पत्तिको हामीले कमाईको दशंश दिन हुने, तर अगोटे फल चाहिँ किन दिन नहुने? अहिले धेरै मण्डलीले चाहिँ उब्जनीको दशंश पनि दिन्छन्, अगोटे फल पनि दिन्छन्, आफ्नो तलब वा कमाईबाट दशंश दिन्छन्, तर अगोटे फल चाहिँ दिएका हुँदैनन्। तर हामी प्रेरित सेवकाईमा भएको कारणले गर्दा हामी उब्जनी र पशुपालनको पनि दशंश र अगोटे फल दिन्छौँ र आफ्नो कमाई वा धन सम्पत्तिबाट पनि परमेश्वर पितालाई दशंश र अगोटे फल दिन्छौँ। किनभने जमिनको उब्जनी पनि परमेश्वर पिताले दिनुभएको हो, धन सम्पत्ति पनि परमेश्वर पिताले दिनुभएको हो। यसकारण परमेश्वरको छोराहरूले के गर्छन्? आफ्नो उब्जनीको पनि दशंश र अगोटे फल दिन्छन् र आफ्नो कमाईको पनि दशंश र अगोटे फल दिन्छन्, किनभने हामी पुत्रहरू हौँ। आउनुहोस् म एकछिन हितोपदेश 3 अध्यायको 9लाई अझै राम्रोसँग व्याख्या गर्नेछु कि हामीले आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनी द्वारा कसरी परमेश्वर पितालाई आदर गर्ने।
यदि परमेश्वरको छोराहरूले आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगुटै फलद्वारा आदर गर्नुपर्छ भने अब उपरान्त मैले चाहिँ जमिन र पशुपालनको मात्रै दशंश र अगुटै फल दिनु भएन, मैले त्यो सँगसँगै आफ्नो कमाइको पनि अगुटै फल दिनु पर्यो। धेरैले आफ्नो कमाइबाट दशंश दिएका छन् तर अगुटे फल दिएका छैनन्। उब्जनी र पशुपालनबाट दशंश र अगुटे फल दिएका छन्, कमाइबाट आफ्नो दशंश दिएका छन् तर अगुटे फल दिएका छैनन्। हामी चाहन्छौँ कि परमेश्वर पिताले यदि हामी आदर गर्छौँ भने उब्जनी र धन सम्पत्ति, उब्जनी र कमाइबाट पनि परमेश्वर पितालाई आदर भएको होस्, अर्थात् हाम्रो दशंश र अगुटे फलद्वारा। नहेमिया 10 अध्यायको 35। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारी कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू र गाईबस्तुहरू र भेडा बाख्राहरूका पहिले ब्याएका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। मैले माफ गर्नुहोला 36 पनि पढेँ, म 35 पनि पढ्नेछु। मैले खास नहेमिया 10 अध्यायको 35 पढ्नुपर्ने, 36 पढेछु, तर 35 र 36 37 चाहिँ यो वचन अनुसारको पदहरू हुन्। म 35 पढ्नेछु। परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगोटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। म फेरि पढ्छु। परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगोटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हामीले नहेमिया 10 को 35 में पढ्यो, जमिनको अगोटे फल, जमिनको अगोटे फल अर्थात् उब्जनीको अगोटे फल। हामी अझै अगाडि पढ्नेछौँ। हामी अर्को पद पढ्नेछौँ, लेवी 27 को 30। यो वचन मैले किन तपाईहरुको माझमा लिएर आएको छु भने किनभने अहिलेसम्म मण्डलीले जमिनको र पशुपालनको मात्रै दशंश र अगोटे फल दिएका छन् र आफ्नो तलबको दशंश पनि दिएका छन्, तर आफ्नो तलब वा कमाईको अगोटे फल चाहिँ दिएका छैनन्। यसकारण म यो प्रश्न जुन तपाईको मनमा उब्जेको छ कि हामीले त जमिनको वा उब्जिएको मात्रै अगोटे फल दिने हो, तलबको वा स्यालेरीको किन अगोटे फल दिने भनेर यदि तपाईको मनमा यो प्रश्न उब्जेको छ भने म त्यसको उत्तर दिन खोजिरहेको छु। वचन ध्यानसँग सुन्नुहोला। हामीले यहाँ पायौँ कि जमिनको अगोटे फल, नहेमिया 10 को 35 मा जमिनको अगोटे फल को विषयमा भनिएको छ। परमेश्वरको छोराहरूले परमेश्वरको घरमा चाहिँ जमिनको अगोटे फल ल्याउने जिम्मेवारी लिएका छन्। परमेश्वरको घरमा लेवी 27 को 30 पढ्नेछौँ हामी। लेवी 27 को 30। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशंश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। म फेरि पढ्छु। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशंश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। हामीले नहेमिया 10 को 35 र लेवी 27 को 30 पढ्दाखेरि के पायो भन्दाखेरि यहाँ चाहिँ जमिनको उब्जनीको अगोटे फल पनि दिएको छ र दशंश पनि दिएको छ। यदि तपाईहरुले पनि राम्रोसँग नहेमिया 10 को 35 र लेवी 27 को 30 पढ्नुभयो भने यहाँ चाहिँ जमिनको अगोटे फल पनि दिएको छ, दशंश पनि दिएको छ। पुरानो करार राम्रोसँग पढ्नुहोस्। यो दुईटा पदलाई म समातेर बस्दिनँ। तपाईले पुरानो करार राम्रोसँग पढ्नुभयो भने, तपाईले परमेश्वरको वचन राम्रोसँग पढ्नुभयो भने आखिर परमेश्वरको वचन हो, चाहे पुरानो करार होस् चाहे नयाँ करार, किनभने पुरानो करारबाट हामी शिक्षा लिँदैछौँ। यदि तपाईले बाइबल राम्रोसँग पढ्नुभयो भने उब्जनीको, विशेष गरी पुरानो करार तपाईले पढ्नुभयो भने उब्जनीको अगोटे फल पनि दिएको छ, उब्जनीको दशंश पनि दिएको छ। यदि उब्जनीको अगोटे फल दिन मिल्ने, उब्जनीको दशंश दिन मिल्ने भने हामीले आफ्नो कमाईबाट दशंश दिन चाहिँ मिल्ने, अगोटे फल दिन चाहिँ किन नमिल्ने? किनभने हामीले आफ्नो धन सम्पत्ति र अगोटे फलद्वारा परमेश्वर पितालाई आदर गर्नुपर्छ भनेर हितोपदेश 3 को 9 ले भन्दछ।
यो दुईवटा पदबाट नहेमिया 10:35 र लेवी 27:30बाट स्पष्ट भयो। र तपाईँले त्यो सँगसँगै यदि होल बाइबल पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ कि परमेश्वरको छोराहरूले के गर्थे भने उब्जनी, जमिनको उब्जनीबाट चाहिँ उनीहरूले दशंश पनि दिन्थे, अगोटे फल पनि दिन्थे। यदि जमिनको उब्जनीबाट दशंश दिन मिल्ने, अगोटे फल दिन मिल्ने भने आज मण्डलीले चाहिँ के गरिरहेको छ, आफ्नो कमाईबाट दशंश दिन्छ तर अगोटे फल चाहिँ दिँदैन। इजरायलीहरूले आफ्नो जमिनको उब्जनीबाट दशंश पनि दिन्थे, अगोटे फल पनि दिन्थे। अब हामी यदि परमेश्वरको छोराहरू हौँ भने, हामी करारका पुत्रहरू हौँ भने अब हामीले चाहिँ के गर्नु पर्यो, हामीले आफ्नो कमाई, आफ्नो तलबबाट पनि, हाम्रो इन्कमबाट हामीले दशंश मात्रै होइन, हामीले आफ्नो कमाईबाट, हाम्रो इन्कमबाट अगोटे फल पनि दिनु पर्यो। म सक्दो तपाईँहरूलाई स्पष्टसँग बुझाउने कोसिस गर्दैछु। अनि यी कुराहरू पवित्र आत्माले मेरो हृदयमा पनि हालिदिनु भयो कि आज धेरै मण्डलीले चाहिँ के गरेको छ, आफ्नो जमिनको उब्जनीबाट दशंश र अगोटे फल दिन्छ र त्यो सँगसँगै आफ्नो कमाईबाट, आफ्नो तलबबाट दशंश दिन्छ तर आफ्नो कमाईबाट चाहिँ अगोटे फल दिइरहेका हुँदैनन्। तर हामी इमान्दार छोराहरू बनाऊ। हामीहरूले के गर्छ, आफ्नो धन सम्पत्ति र उब्जनीको अगोटे फलद्वारा परमेश्वर पितालाई आदर गर्छौँ। भन्नुको अर्थ हामीले आफ्नो उब्जनीबाट हामीले दशंश पनि दिन्छौँ, अगोटे फल पनि दिन्छौँ र आफ्नो कमाईबाट पनि दशंश दिन्छौँ र अगोटे फल दिन्छौँ। तर अहिले त हाम्रो खेतीबाडी छैन। हाम्रो अहिलेको समयमा हामी हेर्छौँ प्राय खेतीबाडी गर्ने कमै छन्। त अब हामी के गर्छौँ, जागिर गर्छौँ, काम गर्छौँ। चाहे तपाईँ जुनसुकै ठाउँमा भए पनि, जस्तो जागिर काम गरे तापनि तपाईँको महिनावारी इन्कम कति हुन्छ, यो केवल विश्वासहरूको लागि मात्रै होइन, यो पास्टरको लागि पनि हो। अर्थात् यो छोराहरूको लागि मात्रै होइन, यो आत्मिकी बुवाको लागि पनि हो। आत्मिकी बुवाको हातमा पनि, परमेश्वरको छोराको हातमा पनि महिनावारी उनीहरूको हातमा कति पर्छ, रुपैयाँ पैसा वा कुनै भी कुरा, आशिषको कुराहरू कति पर्छ, उनीहरूले इमान्दारसँग आफ्नो इन्कमबाट, आफ्नो कमाईबाट, आफ्नो ज्यालाबाट चाहिँ दशंश र अगोटे फल दिनुपर्छ। हामीले उब्जनीको अगोटे फल मात्रै दिने, पशुपालनको मात्रै अगोटे फल दिने, तर कमाईको दशंश दिने तर अगोटे फल चाहिँ नदिने, हामीले त्यो गर्नु भएन। यसकारण यो प्रेरित सेवकाईले मण्डलीमा चाहिँ सुधार ल्याउँदैछ, परिवर्तन ल्याउँदैछ। उत्पत्ति 14:20 सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो अनि अब्रामले उनलाई सबै कुराको दशंश दिए। हिब्रू 7:4 अब विचार गर त यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राम कुलपिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशंश दिए। हामी यहाँ पाउँछौँ कि विश्वासको पिता अब्रामले आफूले प्राप्त गरेका, उनले जे जे कुरा प्राप्त गरेका थिए, किनभने यहाँ सबै कुराको दशंश भनिएको छ। यसमा सम्पत्तिको कुरा पनि आउँछ, धन सम्पत्तिको कुराहरू, रुपैयाँ पैसाको कुरा पनि आउँछ। किनभने अब्रामले त्यो बेला चाहिँ केवल एउटा थोकको मात्रै दशंश दिँदैन थियो, सबै कुराको दशंश दिन्थ्यो। अब अब्रामले यहाँ सबै कुराको, चाहे तपाईँले यहाँ भेडा बाख्रा, जुनसुकै अब्रामको हातमा जे कुरा हातमा प्राप्त भएको थियो, विशेष गरी म यहाँ धन सम्पत्तिलाई जोड्न चाहन्छु, रुपैयाँ पैसाले। अब्रामले आफूले प्राप्त गरेका धन सम्पत्तिबाट, रुपैयाँ पैसाबाट चाहिँ के गरे, मल्कीसेदेकलाई दशंश दिए। आफ्नो धन सम्पत्तिबाट अर्थात् रुपैयाँ पैसाबाट विजयमा हासिल गरेका, प्राप्त गरेका उनले के गरे, धन सम्पत्तिबाट दशंश दिए। उत्पत्ति 28:22 मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशंशमा तपाईँलाई अवश्य चढाउने छु। र हामी यो पुरानो करारमा पाउँछौँ, अब्रामको जीवनमा हामीले पायौँ, याकोबको जीवनमा, अनि म यो कुरा विश्वास गर्छु इसाकको जीवनमा, योसेफको जीवनमा, जतिजना परमेश्वरको छोराहरू थिए सबैको जीवनमा हामी यो कुरामा विश्वास गर्छौँ कि यिनीहरूले धन सम्पत्तिबाट, उब्जनीको, सुन्नुहोस् है, उब्जनीबाट दशंश र अगोटे फल दिने काम मात्रै गरेनन्, यिनीहरूले के गरे, धन सम्पत्तिबाट, आफ्नो धन सम्पत्तिबाट पनि के गरे, परमेश्वर पितालाई दशंश दिए। धन सम्पत्तिबाट के गरे, याकुबले
अब्राहमले, अब इसाकले र योसेफले दिएको कुरा त हामी पाउँदैनौँ। यो सबै कुरा लेखेर साध्य हुँदैन। कोले दशम दिए सबै कुराको रेकर्ड चाहिँ बाइबलमा लेखेर साध्य हुँदैन। तर म विश्वास गर्छु अब्राहमले यदि धन सम्पत्तिबाट उनले चाहिँ परमेश्वर पितालाई दशम दिए, याकुबले पनि धन सम्पत्तिबाट परमेश्वर पितालाई दशम दिए भने इसाकले पनि योसेफले पनि पक्कै दिए। यो कुरामा विश्वास गर्छु। किनभने याकुबले के भने, तपाईँले मलाई दिनुभए जति सबै कुराको म दशम तपाईँलाई दिनेछु। त्यसमा भेडा बाख्राको, पशुपालन, उब्जनीको र धन सम्पत्तिबाट पनि दशम दिने कुरा हामी पाउँछौँ। यदि अब्राहमले, इसाकले, याकुबले, योसेफले, जतिजना परमेश्वरको छोराहरूले आफूले प्राप्त गरेको धन सम्पत्तिबाट दशम दिन्छन् भने आज हामीले आफ्नो त्यही धन सम्पत्तिबाट अगुटे फल चाहिँ किन दिन सक्दैनौँ? त्यो समय परमेश्वरको छोराहरूले नि सबै कुराको दशम दिन्थे। सबै कुराको, आफूले प्राप्त गरेको सबै कुराको दशम दिन्थे। यदि सबै कुराको दशम दिन्थे भने म यो कुरामै विश्वास गर्छु कि उनीहरूले सबै कुराको अगुटे फल पनि दिन्थे। किनभने उत्पत्ति 14:20 मा स्पष्ट पाउँछौँ, अनि अब्राहमले उनलाई सबै कुराको दशम दिए, सबै कुराको दशम दिए। फेरि उत्पत्ति 28:22 मा याकुबले यही भन्छन्, र तपाईँले दिनुभए जति सबैको दशममा तपाईँलाई अवश्य चढाउनेछु, र तपाईँले मलाई दिनुभए जति सबैको दशममा तपाईँलाई अवश्य चढाउनेछु। यदि परमेश्वरको छोराहरूले सबै कुराको, उनीहरूसँग चाहे भेडा बाख्रा होस्, चाहे उब्जनी होस्, चाहे धन सम्पत्ति होस्, चाहे ज्याला कमाइको कुरा होस्, उनीहरूले सबै कुराको, त यसमा धन सम्पत्तिको कुरा पनि आयो, रुपियाँ पैसाको कुरा पनि आयो। यदि परमेश्वरको छोराहरूले सबै कुराको उनीहरूले दशम दिन्थे भने आज परमेश्वरको छोराले सबै कुराको अगुटे फल पनि दिनुपर्छ। यो त विश्वासमा दिने कुराहरू हो। बाइबलमा कहाँ लेखिएको छ त्यो खोज्नुभन्दा पनि यो विश्वासमा दिने कुराहरू हो। यदि परमेश्वरको छोराहरूले सबै कुराको दशम दिन्थे भने उनीहरूले सबै कुराको अगुटे फल पनि दिए। हामी यो कुरामा विश्वास गर्छौँ। त आज परमेश्वरको छोराहरूले के गर्दैछन्? परमेश्वरको सन्तानहरूले के गर्दैछन्? उनीहरूले जमिनको अथवा उब्जनीको उनीहरूले अगुटे फल दिन्छन्, तर कमाइको अगुटे फल चाहिँ दिइरहेका हुँदैनन्। आज सबैको खेतीबाडी छैन, सबैको खेतीबाडी छैन। त अब तपाईँहरूले यो तपाईँको लागि छुट होइन, वाउ मेरो खेतीबाडी छैन, जग्गा जमिन छैन, अब मैले अगुटे फल दिइराख्नु पर्दैन, मैले दशम दिए भइ पुग्छ, त्यो तपाईँहरूको लागि छुट होइन। किनभने तपाईँको खेतीबाडी भए पनि, जग्गा जमिन जे भने पनि तपाईँको काम हो, तपाईँको जागिर हो, र महिनाभरिमा तपाईँको हातमा कति इन्कम, कति तपाईँको हातमा तलब तपाईँको हातमा पर्छ, त्यो कमाइबाट तपाईँ र मैले दशम मात्रै छुट्याउने होइन, अगुटे फल पनि दिने हो। र अगुटे फल कहिले कहिले दिने? हरेक नयाँ वर्ष जनवरीमा, हरेक नयाँ वर्ष जनवरीमा तपाईँ र मैले परमेश्वर पितालाई आफ्नो दशंश र अगुटे फल दिने हो। तपाईँले जतिचोटि नयाँ काम पाउनुहुन्छ, जतिचोटि तपाईँले नयाँ काम पाउनुहुन्छ, तपाईँले त्यतिचोटि नै तपाईँले नयाँ कामको पनि दशंश सँगसँगै अगुटे फल दिनुपर्छ। किनभने नयाँ काम नयाँ फल, र जब तपाईँको तलब बढ्दाखेरि यो परमेश्वरको अनुग्रह, त्यो बेला पनि तपाईँ र मैले दशम सँगसँगै अगुटे फल दिनुपर्छ। प्रेरित 4:34-37 तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिनकी घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे, र जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उसको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। यो चाहिँ अगुटे फल हो, पहिलो फल। यहाँ परमेश्वरको छोराहरूले आफ्नो जमिन बेचेर, आफ्नो जग्गा जमिन बेचेर त्यसबाट आएको रकम, त्यो पैसा, रुपियाँ पैसा, धन सम्पत्ति ल्याएर प्रेरितहरूको चरणमा राखिदिन्थे। अब मैले तपाईँहरूलाई आफ्नो जग्गा जमिन बेच्नुहोस्, घर बेच्नुहोस् मैले भन्न खोजेको होइन, तर तपाईँलाई बुझाउन खोजेको कि के स्पष्ट पार्न खोजेको भन्दाखेरि धन सम्पत्तिबाट पनि हामीले अगुटे फल दिन मिल्दो रहेछ भनेर यो पदबाट स्पष्ट पार्न खोजेको। किनभने अहिलेसम्म हामीहरू उब्जनीको अगुटे फलसम्म मात्रै सीमित छौँ।
उब्जनीको अगोटे फलसम्म। र कतिजनाको त जग्गा जमिन छैन, उनीहरूलाई त झन् अगोटे फलै दिँदैनन्। बस तलब आयो दशंश मात्रै छुट्यायो, तलब आयो दशंश मात्रै छुट्यायो। तर अब चाहिँ हामी त्यसो गर्ने छैनौँ। यसको अर्थ तपाईँले हरेक महिना अगोटे फल दिनुपर्छ मैले भन्न खोजेको होइन। तपाईँलाई मैले हरेक नयाँ वर्ष जनवरीमा अगोटे फल दिने हो, र जतिचोटि नयाँ काम पाउँछौ त्यतिखेर अगोटे फल दिने हो, र तलब बढ्दाखेरि पनि अगोटे फल दिने हो। तर हामीले घरिघरि नयाँ काम त पाउँदैनौँ, किनभने एउटा काम यदि हामीले पाएका छौँ भने ढुक्कसँग हामी कति महिनौ वा वर्षसम्म हामी गर्छौँ, र तलब पनि घरिघरि बढ्दैन, होइन त। तर विशेष कन्टिन्यू अगोटे फल दिने भनेको वर्षमा एकचोटि हो, नयाँ वर्षमा जनवरी महिनामा। यो नयाँ काम पाउनु र तलब बढ्नु यो चाहिँ समटाइम हो, कहिलेकाहीँ हो। अब यहाँ परमेश्वरको छोराहरूले र विशेष हामी हेर्छौँ उस्साका पुत्र यो बर्नबास, उनले के गरे, आफ्नो रुपैयाँ पैसाको अगोटे फल ल्याएर प्रेरितहरूको चरणमा राखिदिएका छन्। किन प्रेरितहरूको चरणमा? किनभने प्रेरितहरूले के गर्छन्, वचन खुवाउने काम गर्छन्, वचनमा हुर्काउने कामहरू गर्छन्, वचनमा बलियो बनाउने कामहरू गर्छन्, मण्डलीमा सुधार ल्याउने कामहरू गर्छन्, मण्डलीलाई निर्माण गर्ने कामहरू गर्छन्। र अहिलेको समयमा परमेश्वरको छोराहरूले चाहिँ आफ्नो अगोटे फलद्वारा चाहिँ परमेश्वर पितालाई आदर गर्नुपर्छ। हामी यहाँ पाउँछौँ कि परमेश्वरको छोराले आफ्नो धन सम्पत्तिबाट पनि के गरेका छन्, अगोटे फल दिएका छन्। एकछिन तपाईँ आफै सोच्नुहोस्, उब्जनीको जमिनको उब्जनीको अगोटे फल दिन मिल्ने, कमाईको अगोटे फल चाहिँ किन दिन नमिल्ने? जमिनको उब्जनीबाट दशम दिन मिल्ने, कमाईबाट पनि दशम दिन मिल्ने, तर अगोटे फल चाहिँ किन दिन नमिल्ने? किनभने अब्राहमले सबै कुराको दर्शन दिए, याकुबले सबै कुराको दर्शन दिए, त्यो पक्कै परमेश्वरको छोराले सबै कुराको अगोटे फल पनि दिन्थे। ल ठिक छ, तपाईँले भन्नुहुन्छ यो पुरानो करारमा छैन, तर हामी त नयाँ करारमा छौँ नि त, अनुग्रहको समयमा छौँ, अब बढेर आएको छ, अब चाहिँ हामी अनुग्रहमा छौँ, क्रिस्टको अनुग्रह हाम्रो जीवनमा बढेर आएको छ। ठिक छ, तपाईँले यदि भन्नु छ कि पुरानो करारमा उब्जनीको मात्रै अगोटे फल छ भन्नु छ, त म आज तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि ठिक छ, यदि तपाईँले उब्जनीको मात्रै अगोटे फल दिनुहुन्छ भने आज तपाईँलाई म उत्साह दिन चाहन्छु, आफ्नो कमाईको पनि अगोटे फल दिनुहोस्। दशंशसम्म मात्रै सीमित भएर नबसौँ। अहिले धेरै मण्डली चाहिँ दशंशसम्म मात्रै सीमित भएर बसिरहेको छ, दशंशको रेखाभित्र मात्रै आफूले कैद गरेका छन्। तर हामीले अगोटे फल पनि परमेश्वर पितालाई दिनुपर्छ। यसकारण हामीले कमाईको अगोटे फल परमेश्वर पितालाई दिनुपर्छ। किनभने जसरी मैले पद पढेँ नहमिया 10:35 र लेवी 27:30, र यदि तपाईँले पुरानो करार पढ्नुहुन्छ भने परमेश्वरको छोराले आफ्नो उब्जनीबाट चाहिँ त्यही उब्जनीबाट दशंश पनि दिन्थे, त्यही उब्जनीबाट अगोटे फल पनि दिन्थे। म वचन अनुसार बोल्दैछु, त्यही उब्जनीबाट दशंश पनि दिन्थे, त्यही उब्जनीबाट अगोटे फल पनि दिन्थे। अब नयाँ करारमा हामी हेर्छौँ, हामी सबै नयाँ करारमा हेर्छौँ, अथवा अहिलेको समयमा सबैसँग खेतीबाडी नहोला, सबैसँग जग्गा जमिन नहोला, तर हाम्रो खेतीबाडी भने पनि, बारी भने पनि, जग्गा जमिन जे भने पनि जागिर हो, काम हो, हाम्रो कमाई हो, हाम्रो तलब वा ज्याला हो। जसरी इजरायलीहरूले उब्जनीबाट आफ्नो त्यही उब्जनीबाट उनीहरूले दशम र अगोटे फल दिन्थे भने अब हाम्रो उब्जनी भनेको हाम्रो स्यालेरी हो, हाम्रो ज्याला हो, हाम्रो इन्कम हो। अब हामीले पनि के गर्नु पर्यो भन्दाखेरि त्यही उब्जनीबाट, त्यही कमाईबाट दशम पनि दिने, अगोटे फल पनि दिने, दशम पनि दिने, अगोटे फल पनि दिने। हालेलुया। जसरी यहाँ हामी पढे पनि प्रेरित 4:34-37 परमेश्वरको छोराहरूले के गरे, आफ्नो रुपैयाँ पैसा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए, परमेश्वरको अभिषेक जनको चरणमा राखिदिए। उनीहरूले जहाँ पाए त्यही दिएनन्, त्यही दिए जोसँग परमेश्वरको वचन छ, ठिक परमेश्वरको वचन छ। उनीहरूले आफ्नो सम्पत्ति अर्थात् सम्पत्तिको अगोटे फलद्वारा परमेश्वर पितालाई आदर गरे, किनभने त्यो रकम, त्यो रुपैयाँ पैसा प्रेरितहरूको चरणमा राखिदिए। यो चाहिँ अगोटे फल हो। यो नयाँ करारबाट पनि स्पष्ट हुन्छ कि हामीले आफ्नो धन सम्पत्तिबाट पनि, आफ्नो ज्याला वा कमाईद्वारा पनि, हामीले आफ्नो रुपैयाँ पैसाद्वारा पनि हामी अगोटे फल दिन सक्छौँ। मर्कुस 12:43-44 आफ्नो चेलाहरूलाई आफूका बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चैमा
तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। म यसलाई पनि अगुटे फलको रूपमा लिन्छु, किनभने आफ्नो सारा जीविका नै अर्पण गरी। पहिलो फलको रूपमा यो विधवा स्त्री अर्थात् यो परमेश्वरको छोरा, उसको आत्मा जति थियो उसले सबै परमेश्वर पितालाई चढाए। यो चाहिँ एउटा अगुटे फल हो, पहिलो फलको रूपमा हामी लिन्छौँ, किनभने यस विधवाले सबभन्दा बढी चढाई। अनि हामी पाउँछौँ कि यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट, आफ्नो गरिबीबाट, आफ्नो समस्याबाट, आफ्नो अभावबाट पनि आफ्नो सारा जीविका नै अर्पण गरी। पहिलो फल, पहिलो अगुटे फल। यहाँ सिक्काको कुरा आउँछ, सिक्काको कुरा, 2 सिक्का कुरा अर्थात् रुपैयाँ पैसा कुरा आउँछ। त्यो विधवाले आफूसँग भएको जुन रुपैयाँ पैसा छ त्यसलाई अगुटे फलस्वरूप परमेश्वर पितालाई दिन र आदर गरिन्। पास्टर बा, मेरो त जग्गा जमिन छैन, खेतीबाडी छैन, पशुपालन छैन, मैले त अब अगुटे फल दिनु पर्दैन है, किनभने मेरो त जागिर मात्रै छ, महिनाभरि तलब आउँछ, म दशम मात्रै छुट्याउँछु। तपाईँ भन्न पाउनु न, किनभने अब तिम्रो खेतीबाडी भने पनि, जागिर भने पनि, पशुपालन भने पनि, जे भने पनि तिम्रो यो जागिर हो। जसरी पुरानो करारमा परमेश्वरको छोराहरूले त्यो उब्जनीबाट दशम पनि दिन्थे, अगुटे फल पनि दिन्थे भने अब तिम्रो उब्जनी भनेको तिम्रो स्यालेरी हो, तिम्रो ज्याला हो, तिम्रो इन्कम हो। अब तिमीले के गर्नुपर्छ, त्यहीँबाट दशम पनि दिने, अगुटे फल पनि दिने। यो परमेश्वर पितालाई आदर गर्ने कुराहरू हो। मन मात्रै दिएर हुँदैन, तन मात्रै दिएर हुँदैन, धन पनि दिनु पर्यो। अनि यी कुरामा म 100% विश्वास गर्छु कि हामीले आफ्नो कमाईद्वारा, ज्यालाद्वारा हामीले दशम मात्रै होइन, अगुटे फल पनि दिने हो। जसरी यो विधवा स्त्रीले अर्थात् यो परमेश्वरको छोराले आफ्नो अगुटे फलद्वारा आफ्नो जुन उसँग जति सिक्का थियो, जति रुपैयाँ पैसा थियो, त्यो सबै चढाएर आफ्नो अगुटे फलद्वारा परमेश्वर पितालाई आदर गरिन्। प्रस्थान 23:16, तिमीले खेतमा छरेको अन्नको अगुटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्राउने चाड मनाऊ। यहाँ चाहिँ अगुटे फलको विषयमा भनिएको छ कि अगुटे फलद्वारा मलाई आदर गर, अर्थात् परमेश्वर पितालाई आदर गर। मेहनतको फल बटुल्छौ भन्ने यहाँ शब्द प्रयोग गरेछ। आफ्नो मेहनतको फल बटुल्छौ, अनि जब बटुलिसकेपछि मलाई आफ्नो अगुटे फलद्वारा आदर गर। कि अब यो परमेश्वर पिताले खेतीबाडी हुनेलाई मात्रै भन्नुभएको छ, किसानलाई मात्रै भन्नुभएको छ, जसको जग्गा जमिन छ तिनीहरूलाई मात्रै भन्नुभएको छ? के मेहनतको फल बटुल्ने काम केवल किसानले मात्रै गर्छ, खेतीबाडी भएकोहरूले मात्रै गर्छ, गाउँमा भएकोहरूले मात्रै गर्छ? के हामी आफ्नो मेहनतको फल बटुल्दैनौँ? तपाईँले जसले अहिले ज्यालादारी काम गर्दै हुनुहुन्छ, जसले अहिले जागिर खाँदै हुनुहुन्छ, तपाईँको केही न केही इन्कम त आउँछ नि, केही न केही हातमा तपाईँको रुपैयाँ पैसा तपाईँको हातमा पर्छ नि। के त्यो मेहनतको फल होइन, त्यो परिश्रमको फल होइन? कि तपाईँले यो भन्नुहुन्छ, म त किसान होइन, मेरो त जग्गा जमिन छैन, यसकारण मेरो मेहनतको फल पनि छैन, तपाईँ त्यो भन्नुहुन्छ? होइन। यदि तपाईँ मेहनतको फल बटुल्दै हुनुहुन्छ भने तपाईँ र मैले परमेश्वर पितालाई अगुटे फल दिनै पर्छ। मेहनतको फल भन्नुको अर्थ भनेको हलो जोत्नु मात्रै होइन, खेतीबाडी गर्नु मात्रै होइन, किसान हुनु होइन, तर मेहनतको फल बटुल्नु भनेको जसले पनि बटुल्छ, जसले काम गर्छ। तपाईँले चाहे डक्टर भए पनि, तपाईँ इन्जिनियर भए पनि, पाइलट भए पनि, टिचर भए पनि, सिकर्मी भए पनि, डकर्मी भए पनि, पशुपालन गर्ने भए पनि, जेसुकै भए पनि आखिर तपाईँले मेहनतको फल त बटुल्नुहुन्छ नि, होइन त? तपाईँले महिनामा तपाईँको हातमा आएको इन्कम पनि मेहनतको फल हो। यसकारण तपाईँ र मैले अगुटे फलद्वारा पितालाई आदर गर्नुपर्छ, किनभने यहाँ मेहनतको फल बटुल्छौ भनेको छ। यो पद सबैको लागि हो, यो वचन सबैको लागि हो। यो किसानको लागि, जग्गा जमिन हुनेहरूको लागि, खेतीबाडी गर्नेहरूको लागि मात्रै भनेको होइन, हामी सबैको लागि यो वचन हो। दिने कुरामा हामी कन्जुस हुनु भएन, हामी लोभी हुनु भएन,
र दिने कुरामा हामी यति के अरे चालाक भएर चाहिँ होइन म आफ्नो कमाइको 10% मात्रै दिन्छु, अगोटे फल दिन्न किनभने मेरो खेतीबाडी छैन। त्यसो नभनौँ। मैले भनिसकेँ, खेतीबाडी भने पनि जे भने पनि तपाईँको काम हो। अनि यहाँ प्रस्थान 23 को 16 मा यही भनेछ, जब तिमीले आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ तो अन्न भित्राउने चाड मनाऊ, अगोटे फल महक लिएर आऊ भनेको छ। मेहनतको फल बटुल्छौ। तो मेहनतको फल सबैले बटुल्छन्। जतिजनाले तपाईँले जुन जुन सुकै लाइनमा जे जस्तो तपाईँले काम गरे तापनि तपाईँको तलब, तपाईँको इन्कम, तपाईँको कमाई भनेको मेहनतको फल हो। यसकारण हामीले अगोटे फल दिनै पर्छ। भजन सङ्ग्रह 128 को 2, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। अब यो किसानलाई मात्रै भनेको हो र? त्यसो भए हाम्रो लागि के श्राप हो त? होइन नि त। यहाँ के भन्छ? आफ्नो परिश्रमको फल खानेछौ। अब तपाईँले भन्नुहुन्छ होइन यो त किसानको लागि मात्रै हो, किनभने उनीहरू त फल उत्पादन गर्न सक्छन्, हाम्रो त फलको केही छैन। त्यसो होइन, यसलाई बुझ्नु पर्यो। यो तिमीले आफ्नो परिश्रमको फल खानेछौ। तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यसबाट आएको इन्कम, तलब वा ज्याला भनेको तपाईँको परिश्रमको फल हो। फलको अर्थ भनेको सिधै तपाईँले स्याउ सुन्तला बुझ्नु भएन, जमिनको मात्रै फल बुझ्नु भएन। फलको अर्थ भनेको कमाइको फल पनि हो। त्यही भएर अहिले धेरै मण्डलीले के गरिरहेको छ थाहा छ? जमिनको मात्रै अगोटे फल दिन्छ, कमाइको अगोटे फल दिँदैन। किनभने उनको नजरमा के छ भने फलको अर्थ भनेको रुखबाट फलेको कि जमिनबाट फलेको मात्रै फल हो रे। रुपियाँ पैसा चाहिँ फल होइन रे, कमाइ चाहिँ फल होइन। त्यसो होइन। हामी मेहनतको फल भन्छौँ नि त। मेहनतको फल के हो? तपाईँले महिनाभरि काम गरेर के तपाईँले 1 महिनाभरि जब तपाईँको तलब थाप्ने बेला हुन्छ त्यतिखेर के तपाईँको साउले, तपाईँको बोसले तपाईँलाई फल दिएर पठाइदिन्छ? ओहो शाबास, तपाईँले राम्रोसँग काम गर्नुभएछ, अब तपाईँको फल पाक्ने बेला भयो भनेर उसले तपाईँलाई के गर्छ? 1-2 बोरा स्याउ सुन्तला खरबुजा तरबुजा दिएर पठाइदिन्छ त? त्यसो गर्न नि त। उसले तपाईँको हातमा तपाईँको स्यालेरी तपाईँको हातमा राखिदिन्छ। त्यो स्यालेरी, इन्कम वा तलब भनेको, ज्याला भनेको के हो? फल हो। फल। यसकारण हामी अगोटे फल दिन्छौँ। हाम्रो हातमा पर्छ मेहनतको फल, यसकारण हामी दिन्छौँ अगोटे फल। हाम्रो हातमा पर्छ मेहनतको फल, यसकारण हामी दिन्छौँ अगोटे फल। अनि यसकारण तिमीले आफ्नो परिश्रमको फल खाने चाहिँ हामी सबैको लागि हो र सबै किसिमका फलिफाप तिमीले पाउनेछौ। यदि हामीले आफ्नो परिश्रमको फल खान्छौँ र हाम्रो जीवनमा सबै किसिमको फलिफाप र आशिष लाग्छ भने हामीले आफ्नो कमाइबाट 10% मात्रै होइन अगोटे फल पनि दिन्छौँ। के तपाईँले साँच्चै नै परिश्रमको फल खानुभएको छैन? यदि साँच्चै तपाईँले परिश्रमको फल खानुभएको छैन भने त्यो हिसाबले त हामी सबै मरिसक्थ्यौँ, होइन त? किनभने परिश्रमको फल भनेको तपाईँको इन्कम हो, तपाईँको स्यालेरी वा तपाईँको ज्याला फल हो। तपाईँले त फल खाइराख्नु भएको छ नि त। यदि फल खाँदै हुनुहुन्छ भने त्यो फल कसले दिनुभयो? परमेश्वर पिताले। यसकारण हामीले आफ्नो अगोटे फलद्वारा पितालाई आदर गर्नुपर्छ। दोस्रो इतिहास 31 को 6, यहुदाका सहरमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाई बस्तुको दशंश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरेका सबै थोकको दशंश ल्याएर थुपारे। यो पदबाट हामी पाउँछौँ कि यहाँ गाई बस्तुको दशंश दिएको छ। गाई बस्तुको दशंश दिएको छ। प्रस्थान 13 को 12, तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु, तिमीहरूका पशुहरूबाट पहिले ब्याएका सबै नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछन्। यो दुवै पद पढ्दाखेरि तपाईँले के बुझ्नुभयो? कि यहाँ गाई बस्तुको दशंश पनि दिएको छ, यहाँ गाई बस्तुको अगोटे फल पनि, पहिलो फल पनि दिएको छ। तपाईँले दोस्रो इतिहास 31 को 6 र प्रस्थान 13 को 12 पढ्दाखेरि यहाँ गाई बस्तुको दशंश पनि दिएको छ र यहाँ गाई बस्तुको अगोटे फल पनि दिएको छ। योभन्दा अगाडिको पद पनि हामीले पढ्यौँ। बाइबलमा उब्जनीबाट, जमिनको उब्जनीबाट दशम पनि दिएको छ, जमिनको उब्जनीबाट अगोटे फल पनि दिएको छ। भने आज तपाईँ र म नयाँ करारमा भएका परमेश्वरको छोराहरूले, परमेश्वर करारका पुत्रहरूले आफ्नो कमाइबाट दशम सँगसँगै अगोटे फल चाहिँ किन दिन सक्दैनौँ?
हेर्नुहोस् त इजरायलीहरू कति इमान्दार, परमेश्वरको छोराहरू कति इमान्दार, उब्जनीबाट, जमिनको उब्जनीबाट उनीहरूले दशंश पनि दिन्थे, अगोटे फल पनि दिन्थे। उनीहरूले पशुपालनको दशंश पनि दिन्थे, अगोटे फल पनि दिन्थे। आज हामीले आफ्नो कमाईबाट, आफ्नो इन्कमबाट, आफ्नो तलबबाट दशंश सँगसँगै अगोटे फल चाहिँ किन दिइरहेका हुँदैनौँ? आज धेरै मण्डलीले यो कुरा बुझ्नु आवश्यक छ। धेरै मण्डलीले अहिले चाहिँ दशंशमा मात्रै आफूलाई रोकेर राखेको छ। उनले आफ्नो जब तलब हातमा पर्छ उनीहरूले केवल दशंश मात्रै दिन्छ, अगोटे फल चाहिँ दिँदैन। हामी इमान्दार बनाऊ। परमेश्वरलाई दिएर कसैको पनि टाट पल्टिँदैन, कोही पनि कङ्गाल हुँदैन, कोही पनि गरिब हुँदैन। यसको अर्थ हामीले फेरि स्वार्थमा दिनु भएन कि अब मैले परमेश्वर पितालाई दशम अगोटे फल दिएँ, अब मैले दोब्बर पाउँछु, अब मैले डबल पाउँछु, त्यो तरिकाले दिनु भएन। दिनेलाई परमेश्वरले प्रेम गर्नु छ, यो कुरामा हामी 100% विश्वास गर्छौँ कि दिनेलाई परमेश्वरले आशिष दिनुहुन्छ। तर त्यो लोभ लालचमा हामीले दिनु भएन, निस्वार्थ दिनु पर्यो परमेश्वर पितालाई। त निर्णय गर्नु सबै परमेश्वरको छोराहरूले कि म आफ्नो कमाईबाट दशंश र अगोटे फल दिनेछु। हरेक नयाँ वर्ष जनवरीमा र मैले यदि नयाँ काम पाएँ भने र मेरो तलब बढ्यो भने, अगोटे फलको अर्थ भनेको जमिनको फल मात्र बुझ्नु हुँदैन। अगोटे फलको अर्थ भनेको स्याउ, सुन्तला, साग सब्जी, पशुपालन त्यति मात्रै हामीले बुझ्नु भएन। फलको अर्थ भनेको मेहनतको फल, कमाईको फल पनि हुन्छ। याद गर्नुपर्ने कुरा, त्यो फललाई केवल सिधै फल बुझ्नु भएन। अनि अहिले मण्डलीमा सोध्यो भने तपाईँले अगोटे फल दिनुभयो, त उनीहरूले सिधै के बुझ्छ भने जमिनको मात्रै अगोटे फल, जमिनको मात्रै अगोटे फल, पशुपालनको मात्रै अगोटे फल। तर आफ्नो इन्कम वा तलब वा स्यालेरीबाट चाहिँ अगोटे फल भनेर बुझिरहेको हुँदैन। इमान्दार बनाऊ। कहिलेसम्म दशंश मात्रै दिइराख्ने? के हामी त्योभन्दा बढी दिन सक्दैनौँ परमेश्वर पितालाई? कि हामी अगोटे फल दिन सक्दैनौँ? हाम्रो खेतीबाडी छैन, ठिकै छ, तर हाम्रो खेतीबाडी जे भने पनि हाम्रो जागिर हो। हाम्रो जुन जुन ठाउँमा तपाईँले काम गर्दै हुनुहुन्छ त्यो तपाईँको खेतीबाडी हो। तपाईँको हातमा परेको इन्कम वा तलबबाट तपाईँले परमेश्वर पितालाई अगोटे फल दिनुहोस् र दशंश दिनुहोस्। उत्पत्ति 49:3, उत्पत्ति 49:3, रुबेन त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख हो। याकुबले रुबेनलाई चाहिँ के भने त मेरो जेठो छोरा होस्, मेरो पहिलो फल, मेरो पहिलो अगोटे फल। त अगोटे फलको अर्थ भनेको जमिनको मात्रै बुझ्नु भएन, पशुपालनको मात्रै बुझ्नु भएन। हामी आफै पनि अगोटे फल हौँ र त्यो सँगसँगै हामीले जुन कमाईबाट परमेश्वर पितालाई आदर गरेर दिन्छौँ त्यो पनि अगोटे फल हो। किनभने यहाँ रुबेनलाई पहिलो फल वा अगोटे फल भनिएको छ। परमेश्वर पिताले इजरायलीहरूलाई पनि जेठो छोरा वा पहिलो फलको रूपमा लिनुभएको छ। याकुबको पुस्तक अनुसार हामी सबैलाई पनि परमेश्वर पिताले अगोटे फल भन्नुभएको छ। त्यो अगोटे फललाई केवल जमिनको मात्रै अगोटे फल बुझ्नु भएन, हामी पनि अगोटे फल हो। यसकारण हामी सबैजना पुत्र भएको कारणले गर्दा, हामी सबैजना अगोटे फल भएको कारणले गर्दा हामीले आफ्नो कमाईको पनि अगोटे फल दिनुपर्छ। यसकारण यो नयाँ वर्ष जनवरी आउँदैछ, अगोटे फल दिन नचुक्नुहोस्। यो नयाँ वर्ष जनवरीमा तपाईँले आफ्नो आयको इन्कमबाट अगोटे फल दिन चाहिँ नचुक्नुहोस्, अगोटे फल दिनुहोस्। किन दिने हो र अगोटे फल? के को लागि दिने हो र? यो प्रश्न गरिराख्नु होइन, हामीले गर्ने होइन, हामीलाई विश्वासमा दिने हो, विश्वासमा। यो त परमेश्वरलाई आदर गर्ने कुरा हो। नयाँ करारमा कहाँ छ र दशम दिने विषयमा, अगोटे फल दिने विषयमा? यो प्रश्न गरेर बस्ने होइन। नयाँ करार पढ्नुहोस्, नयाँ करारले त अझै बढी दिन्छ भन्छ, अझै बढी देऊ भनेको छ, 100%, 100% देऊ भनेको छ। यदि कसैले आएर म आएर भन्छ नि कि नयाँ करारमा दशम अगोटे फलको विषयमा कहाँ छ, यदि कसैले आएर भन्छ नि, त म भन्छु नयाँ करार राम्रोसँग पढ्नुहोस्। विधवा स्त्रीले कसरी दिएको छ, माकेडोनियाको मण्डलीले कसरी दिएको छ, उस्साको पुत्र बारनबासले कसरी दिएको छ, हेर्नुहोस्, पढ्नुहोस् बाइबलमा। बाइबल त अझै प्रशस्त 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 गरी देऊ भनेको छ। अझै हामीले त दशंश र अगोटे फल भन्दा अझै बढी दिने हो। जतिजना परमेश्वर छोराहरू हुन्छ, प्रेरितहरू, उहाँहरूले त आफूलाई दशम अगोटे फल भन्दा पनि अझै बढी दिएको छ, अझै बढी। हामी दशम सँगसँगै अगोटे फल दिने हो, त्यो भन्दा अझै बढी दिने हो।
परमेश्वर पितालाई। तो यहाँ रुबेनलाई पहिलो फल भनेको छ, अगोटे फल। त फलको अर्थ केवल जमिनको फल मात्रै बुझ्नु भएन हामीले। प्रस्थान 13:2 इजरायलीहरू मध्ये मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। हेर्नुहोस् त, यहाँ त परमेश्वर पिताले के भन्नुहुन्छ? मानिसको पशुको सबै पहिलो चाहिँ के हो? अगोटे फल हो। चाहे मानिसको जन्मेको पहिलो सन्तान होस्, चाहे पशुको गर्भको पहिलो फल होस्, चाहे खेतीबाडीको जेसुकै होस्, त्यो चाहिँ पहिलो फल हो। यहाँ पशुबाट जन्मेको पहिलो बच्चालाई पनि अगोटे फल भनेको छ, मानिसबाट पहिलो जन्मेकोलाई पनि अगोटे फल भनिएको छ भने अब हामीले जमिनबाट उब्जेको मात्रैलाई हामीले अगोटे फल भनेर बस्नु भएन। अब कमाईबाट आएको कुरालाई पनि हामीले अगोटे फल भन्नु पर्यो। र हरेक नयाँ वर्ष जनवरीमा हामीले कमाईबाट, प्रभु धन्यवाद, वर्षभरि तपाईँले अनुग्रह गर्नुभयो, वर्षभरि जुटाउनु भयो, वर्षभरि खुवाउनु भयो, वर्षभरि हामीलाई सुरक्षा दिनुभयो, वर्षभरि हामीलाई सबै कुरामा वास्ता गर्नुभयो। यसकारण म यो नयाँ वर्ष जनवरीमा दशम सँगसँगै अगोटे फलद्वारा तपाईँलाई आदर गर्नेछु। यो पदबाट स्पष्ट भयो कि परमेश्वरले मानिसबाट जन्मेको र पशुबाट जन्मेकोलाई पनि अगोटे फल भन्नुभएको छ। तो जमिनलाई मात्रै, जमिनबाट उब्जेको मात्रै हामीले अगोटे फल भन्नु भएन। हाम्रो तलब पनि के हो? हाम्रो कमाई पनि के हो? जसद्वारा कमाईबाट जब हामी परमेश्वरलाई दशम दिन्छौँ र त्यहीँबाट अगोटे फल दिन्छौँ, त्यो पनि पहिलो फल हो, अगोटे फल। मत्ती 5:20 किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। हाम्रो धार्मिकता शास्त्री र फरिसी भन्दा पनि बढी हुनु पर्यो, किनभने नयाँ करारको महिमा र अनुग्रह अझै बढेर आएको छ। यदि पुरानो करारमा सदुकी फरिसीले जमिनको मात्रै, एउटा उदाहरण, एउटा जमिनको मात्रै उनीहरूले अगोटे फल दिन्थे भने, जमिनको मात्रै दशम दिन्थे भने, अब हाम्रो धार्मिकता बढेर आएको छ। अब हामी के गर्छौँ? आफ्नो कमाईबाट पनि दशम दिन्छौँ र अगोटे फल दिन्छौँ। अब हामी जमिनमा मात्रै सीमित रहँदैनौँ। म रिपिट गर्न चाहन्छु, हाम्रो धार्मिकता सदुकी र फरिसी शास्त्री भन्दा पनि अझै बढी हुनु पर्यो। यदि सदुकी फरिसी र शास्त्रीहरूले जमिनको दशंश र अगोटे फल दिन्थे भने अब हामी 10 कदम अगाडि हुनु पर्यो। अब हामीले के गर्नु पर्यो? जमिनको मात्रै होइन, आफ्नो कमाई, आफ्नो इन्कम, आफ्नो ज्यालाबाट पनि के गर्नु पर्यो? दशम सँगसँगै अगोटे फल दिनु पर्यो। हामी नयाँ करारमा छौँ, हामी अनुग्रहको समयमा छौँ। लोभ लालच नगरौँ, हृदय खोलेर परमेश्वरलाई दिनुपर्ने दशंश र अगोटे फल देऊ। किनभने हामी न त सदुकी हो, न फरिसी हो, न शास्त्री हो, तर हामीहरू पुत्रहरू हौँ, पुत्रहरू। यसकारण हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ। यसकारण हामीले हृदय खोलेर परमेश्वर पितालाई दिनुपर्ने कुरा दिनुपर्छ। दशंशसम्म आफूलाई रोकेर नराखौँ, अगोटे फल पनि देऊ। होइन, पुरानो करारमा त दशंश र पुरानो करारमा त उब्जनीको दशंश र अगोटे फल मात्रै दिएको थियो। यदि कसैले आएर मलाई भन्छ भने पुरानो करार राम्रोसँग पढ्नुहोस्, म भन्छु पहिला पुरानो करार राम्रोसँग पढ्नुहोस्। यदि पुरानो करार बुझ्नु भएन भने म यो पद दिन्छु, अब तिमी सदुकी फरिसीको जुन धार्मिकता छ त्योभन्दा अझै बढी हुनु पर्यो। यदि पुरानो करारमा सदुकी फरिसीलाई इजरायलले जमिनको मात्रै दशम र अगोटे फल दिएको छ भने अब तिम्रो धार्मिकता बढेर आएको छ, तिम्रो जीवनमा क्रिस्टको अनुग्रह बढेर आएको छ। अब तिमीले के गर्नु पर्यो? जमिनको मात्रै होइन, आफ्नो कमाईबाट पनि दशम र अगोटे फल दिनु पर्यो। जो परमेश्वरको आत्माले डोराइएका हुन्छन्, जो परमेश्वरको आत्मा अनुसार चलेका हुन्छन्, तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। सबै कुरा बाइबलमा खोजिराख्ने होइन, हामी पवित्र आत्माद्वारा चल्ने हो। याद गर्नुपर्ने कुराहरू, सबै कुरा तपाईँ कान लेखेको छ त्यो कुराहरू कतिचोटि हामी शङ्का गरेर खोजिराख्छौँ। सबै कुराको उत्तर बाइबलमा छ, हामी वचनदेखि बाहिर जान्दैनौँ। तर कतिजनाले यो कुरा भेट्दैनन्, त्यो बेला हामी परमेश्वरको आत्मा र वचनद्वारा चल्ने हो। नयाँ करारमा अगोटे फल दिनु भनेको कहाँ छ, दशम दिनु भनेको कहाँ छ, त्यो शङ्का गरेर खोज्ने होइन। हामी परमेश्वरको आत्माले चल्ने हो, परमेश्वरको वचनद्वारा चल्ने हो।
दोस्रो कोरिन्थी 3 अध्यायको 9 देखि 11। किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादा बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझै बढी महिमापूर्ण हुनुपर्छ। यो पुरानो करार र नयाँ करारको विषयमा भनिएको छ। पुरानो करार महिमामय थियो भने नयाँ करार चाहिँ अझै महिमाले भरिपूर्ण भएर आएको छ। यदि दोषी ठहराउने सेवामा, यदि पुरानो करारमा जमिनको दशंश र अगुटे फल दिन्थ्यो भने अब धर्मी ठहराउने सेवामा चाहिँ परमेश्वरका छोराहरूले आफ्नो कमाईको पनि दशंश र अगुटे फल दिन्छन्। किनभने हामी धर्मी ठहराउने सेवामा छौँ, दोषी ठहराउने सेवामा होइन। तपाईँ आफै विचार गर्नुहोस्, पुरानो करार व्यवस्थामा भएका दोषी ठहराउने सेवामा पनि परमेश्वरको छोराहरूले जमिनको दशंश अगुटे फल दिए भने हामी धर्मी ठहराउने सेवामा छौँ भने हामी जमिनको मात्रै होइन, आफ्नो कमाईको पनि दशंश र अगुटे फल दिन्छौँ। किनभने पुरानो करार अर्थात् पुरानो व्यवस्थाको कुराहरू त्यसलाई उछिन्ने गर्दा अर्को महिमा आएको छ। अब त्यो महिमा रहेन। अब नयाँ करारको महिमा पुत्रको जीवनमा रहेको छ। यदि नयाँ करारको अनुग्रह र महिमा बढेर आएको छ भने तो जमिनको अगोटे फलमा मात्रै सीमित किन रहने? हामीले आफ्नो कमाई इन्कमबाट पनि दशंश र अगोटे फल दिनुपर्छ। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझै बढी महिमापूर्ण हुनेछ। यो स्थायी भनेको छ, महिमापूर्ण। अब हामी महिमाले भरिपूर्ण छौँ, अनुग्रहले भरिपूर्ण छौँ, परमेश्वरको आत्माले भरिपूर्ण छौँ भने हामीले आफ्नो इन्कम, आफ्नो कमाईको दशंश मात्रै होइन, अगोटे फल पनि दिने हो। दोस्रो कोरिन्थी 3 अध्यायको 18। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्ब गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हेर्नु त, एक महिमादेखि अर्को महिमा। म फेरि रिपिट गर्न चाहन्छु, एक महिमादेखि अर्को महिमा। यदि एक महिमामा हामीले जमिनको दशंश र अगुटे फल दिन्थ्यौँ भने अब हामी अर्को महिमामा छौँ। हाम्रो स्पिरिचुअल लेभल बढेको छ, हाम्रो आत्मिक स्तर बढेको छ। अब हामी के गर्छौँ? जमिनको मात्रै होइन, किनभने हामी अर्को महिमामा छौँ। त अब क्रिस्टको कारणले गर्दा, अर्को महिमामा भएको कारणले गर्दा हामीले आफ्नो तलबको दशंश र अगुटे फल दिन्छौँ। व्यवस्था 8:17 देखि 18। हाम्रा हातको शक्ति र बलले नि यो धन सम्पत्ति हामीले कमायो भनी तिमीहरूले मनमा सोचौला। म फेरि पढ्छु। हाम्रा हातको शक्ति र बलले नि यो धन सम्पत्ति हामीले कमायो भनी तिमीहरूले मनमा सोचौला, तर प्रभु तिमीहरूका परमेश्वरलाई सम्झा भनेछ है। परमेश्वरलाई सम्झा। अब परमेश्वरलाई कसरी सम्झिने मैले एकछिनमा भन्ने छु। सम्झा, किनकि उहाँले नि तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुनेछ जो आजसम्म छँदैछ। अब हेर्नुहोस् है, यहाँ धन सम्पत्ति कमाउनलाई, अब तपाईँले होइन खेती किसानले मात्रै अगुटे फल दिने भन्नुहुन्छ भने यहाँ सुन्नुहोस् त, यहाँ धन सम्पत्ति कमाउनलाई भनेछ। अब यहाँ खेती किसानीको कुरा आउँदैन, हामी सबैलाई आउँछ। तपाईँ होस् म जोसुकै होस्, धन सम्पत्ति कमाउनको लागि तपाईँले मजाले काम गर्न सकोस् भनेर, धन सम्पत्ति मजाले कमाउन सकोस् भनेर, त्यो धन सम्पत्तिबाट परमेश्वरलाई महिमा होस् भनेर परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? आफ्नो छोराहरूलाई शक्ति र बल दिनुहुन्छ। अब शक्ति र बल दिनुहुन्छ भने अब हामीले परमेश्वरलाई सम्झिनु पर्यो। कसरी सम्झिनु पर्यो? जब तपाईँको हातमा स्यालेरी तपाईँको हातमा आउँछ है, आउँछ त तपाईँले दशम त छुट्याउनु छ। तर तपाईँले नयाँ वर्षमा है, तपाईँले हरेक महिना अगुटे फल छुट्याउनु पर्दैन, तर वर्षमा एकचोटि तपाईँले के याद गर्नुपर्छ भने वर्षभरि परमेश्वरले मलाई धन सम्पत्ति कमाउनको लागि शक्ति र बल दिनुभयो भने अब मैले परमेश्वरलाई सम्झिने हो। तब रित्तो पाराले सम्झिने भएन है, मनले मात्रै सम्झिनु भएन। तपाईँले के गर्नु पर्यो? त्यो सम्पत्तिबाट परमेश्वर पितालाई दशंश त तपाईँले दिइहाल्नु छ, अगुटे फल पनि दिनु पर्यो। किनभने काम परमेश्वरले तपाईँलाई जुटाइदिनु भएको छ।
धन सम्पत्ति कमाउनको लागि परमेश्वरले तपाईँलाई शक्ति र बल दिनुभएको छ भने अब परमेश्वरलाई सम्झिनुहोस्। अब कसरी परमेश्वरलाई सम्झिने? परमेश्वर त गोरो हुनुहुन्थ्यो, परमेश्वर त अग्लो हुनुहुन्थ्यो, परमेश्वर त मोटो हुनुहुन्थ्यो, परमेश्वर त हेल्दी हुनुहुन्थ्यो, परमेश्वर त ह्यान्डसम हुनुहुन्थ्यो। यो प्रकारले सम्झिने होइन। भन्नुको अर्थ तपाईँले आफ्नो कमाइद्वारा, आफ्नो स्यालेरीद्वारा उहाँले दशंश र अगोटे फल दिनु पर्यो। सम्झिनुको अर्थ तपाईँले भुल्नु भएन। तपाईँले भुल्नु भएन। जो व्यक्तिले परमेश्वर पितालाई दशंश सँगसँगै अगोटे फल दिँदैन नि, यसको अर्थ भनेको उसले बिर्सिसक्यो, भुलिसक्यो कि यो काम परमेश्वरले मलाई जुटाउनु भएको, यो काम गर्नले शक्ति र बल परमेश्वरले मलाई दिनुभएको उसले बिर्सिसक्यो। छोराहरूले कहिले पनि बाउलाई भुल्नु हुँदैन। र तपाईँको दशंश र अगोटे फल तपाईँको आत्मिक घरमा दिनुहोस्, परमेश्वरको घरमा दिनुहोस्, जहाँ तपाईँले ठिक प्रकारले परमेश्वरको वचन पाउनु छ, ठिक प्रकारले तपाईँले शिक्षा पाउनु छ, जुन वचनले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। उत्पत्ति 4:4 तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। यो अगोटे फल हो, याद गर्नुहोस्। यहाँ चाहिँ हाबिलले के गरे? पहिलो बिहाको पाठाहरूको बोसे भाग, हेर्नुहोस् है, बोसे भाग चाहिँ पहिलो बिहाको पाठहरूबाट बोसे भाग चाहिँ अगोटे फलको रूपमा परमेश्वर पितालाई दिए। यदि हाबिलले, परमेश्वरको छोराले पाठहरूको बोसे भागलाई अगोटे फलको रूपमा परमेश्वर पितालाई दिन सक्छ भने, किनभने यो समयमा हामी हेर्छौँ कि प्राय खेतीबाडी नै हुन्थ्यो। यहाँ चाहिँ पैसा भन्दा पनि खेतीबाडीको कुरा मात्रै, खेतीबाडीले नै यिनीहरूले जीविका चलाउँथे। अब अहिले जस्तो हामी जागिर खाएर महिना महिनामा जुन स्यालेरी आउँछ, तलब आउँछ, त्यस्तो थिएन त्यो समयमा। र पनि हाबिलले, परमेश्वरको छोराले हाबिलले चाहिँ पाठाहरूको पहिलो पाठा जन्मेको बोसे भाग चाहिँ परमेश्वरलाई अगोटे फलको रूपमा दिए। यदि हाबिलले बोसे भागलाई अगोटे फलको रूपमा परमेश्वर दिन्छ भने हामीले आफ्नो तलब, इन्कम वा ज्यालाबाट परमेश्वर पितालाई अगोटे फल चाहिँ किन दिन सक्दैनौँ? परमेश्वरले ग्रहण गर्नुहुन्छ। यदि यो समय हाबिलसँग यो महिनावारी 50-60 हजार 1 लाख आउने जागिर भएको भए नि, त हाबिलले आफ्नो कमाइको अगोटे फल दिने थियो। तर त्यो समयमा पैसा भन्दा पनि यो प्रकारले नै काम गरिन्थ्यो। हेर्नुहोस् त, हाबिलले परमेश्वर बुवालाई आदर गरे, बोसे भागलाई अगोटे फलको रूपमा दिए भने आज परमेश्वरको छोराहरूले, अनुग्रहमा भएकाहरू, प्रेरित सेवकाईमा भएकाहरू, नयाँ करारमा भएकाहरूले आफ्नो कमाई, इन्कमबाट, ज्यालाबाट चाहिँ परमेश्वर पितालाई दशंश सँगसँगै अगोटे फल दिन भुल्नु हुँदैन। पहिलो राजा 17:13 एलियाले त्यसलाई भने नडराऊ, घर गएर तिमीले भने झै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मका ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। म पढ्दै जानेछु, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। म 14 पनि पढ्नेछु, 15-16 पढ्नेछु। यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्गो तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने चाहिँ गरी, यसले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनो खाने कुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए जी भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। परमेश्वरको अभिषेक जन एलिया जो एउटा प्रेरित थिए र अगमवक्ता थिए, यहाँ चाहिँ विधवा स्त्री जो परमेश्वरको छोरा हुन्, उनले चाहिँ के गरिन्? याद गर्नुहोस्, यहाँ चाहिँ एलियाले के भनेका छन्? तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मका ल्याऊ। पहिले मका ल्याऊ, त्यसपछि तिमीहरू खा। पहिले मका ल्याऊ। पहिले परमेश्वरको अभिषेक जन हुनुहुन्छ उहाँकामा ल्याऊ। यो पहिले ल्याउको अर्थ भनेको पहिलो अगोटे फल। यो विधवा स्त्रीले नि अनिकालमा पनि रोटीलाई पहिलो अगोटे फलको रूपमा दिएकी छिन्। एलियाले यो भनेन कि पहिला तिमी खाऊ अनि उब्रेको चाहिँ मलाई देऊ भनेको छैन। पहिले मलाई देऊ, त्यसपछि तिमीहरू खाऊ। यो पहिले मका ल्याऊ भन्नुको अर्थ भनेको यो अगोटे फल हो। मैले तपाईँलाई स्पष्ट भनिसकेँ, दशम भेटी अगोटे फल तपाईँले सिधै परमेश्वरलाई दिन सक्नुहुन्न। यदि परमेश्वरले हामीले सिधै दिन सक्ने भएको भए हामी सिधै आइएमई वेस्टर्न युनियनबाट पठाउने थियौँ, तर सक्दैनौँ। तर परमेश्वर पछि मण्डलीमा भूमिका खेल्ने को हुनुहुन्छ? पुजारी अथवा आत्मिकी बुवा। हुन त अहिले अब धेरै थरीका पास्टरहरू हुनुहुन्छ जसले न
ठिक प्रकारले मण्डली चलाउनुहुन्छ, न ठिक प्रकारले वचन खुवाउन सक्नुहुन्छ, न वचनको ज्ञान छ। अहिले त जो पनि पास्टर भइरहेको छ है, त्योतिर नजाउँ। तर जो चाहिँ साँच्चै नै परमेश्वरबाट पठाइएको हो, जोसँग प्रशस्त परमेश्वरको वचन छ, जोसँग वचनको ज्ञान छ, उहाँहरूलाई तपाईँले चाहिँ परमेश्वरको छोराले आफ्नो दशम भेटी र अगुटे फल दिने हो। परमेश्वरको छोराले आफ्नो दशम भेटी अगुटे फल कोषमा होइन, कोष अध्यक्षमा होइन, तपाईँले परमेश्वरबाट पठाइएको अभिषेक जनलाई दिने हो। किनभने कोषले तपाईँहरूलाई वचन खुवाउने काम गर्दैन, परमेश्वरको अभिषेक जनले वचन खुवाउने काम गर्नुहुन्छ। अनि यहाँ विधवाले चाहिँ के गर्ने? रोटीलाई अगुटे फलको रूपमा दिने। यदि एउटा विधवाले अनिकालको बेला रोटीलाई अगुटे फलको रूपमा दिन सक्छिन् भने आज तपाईँ र मैले आफ्नो कमाईबाट चाहिँ दशम र अगुटे फल किन दिन सक्दैनौँ? हामी नयाँ करारमा छौँ, अनुग्रहको समयमा छौँ, हामी प्रेरित मौसममा छौँ, नयाँ सिजनमा छौँ। लुक्का 12 अध्यायको 34, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। यहाँ यो भनेको छैन जहाँ तिम्रो जमिनको उब्जनी छ, जहाँ तिम्रो जमिनको स्याउ सुन्तला छ, जहाँ तिम्रो जमिनको फर्सी र तरबुज खरबुज छ मात्र भनेको छैन, जहाँ तिम्रो धन छ। त उब्जनीको धन पनि भयो, तपाईँहरूले कमाएको धन पनि भयो। अब आज हामीसँग जग्गा जमिन त छैन, खेतीबाडी छैन, त अब हामीले परमेश्वरलाई आफ्नो धन दिने। कसरी दिने? दशमसम्म सीमित रहने होइन। अब तपाईँले कमाएको इन्कम स्यालेरीबाट पनि उहाँलाई दशम र अगुटे फल दिने हो। एक समय थियो हामी परमेश्वरलाई मन मात्रै दिन्थ्यो, हामीले तन मात्रै दिन्थ्यो, तर धन चाहिँ दिँदैनथ्यो। र कतिपयले चाहिँ के गर्थे? आफ्नो जमिनको अगुटे फल ल्याउँथे र पनि अधुरो ल्याउँथे, अधुरो मात्रै ल्याउने, ठिक प्रकारले जमिनको अगुटे फल चाहिँ नल्याउने, आफ्नो कमाईको दशम त परै जाओस्। अहिले पनि धेरै मण्डलीका विश्वासीहरू दशममा इमान्दार छैनन्, पुरानो सिजनका विश्वासीहरू दशममा इमान्दार छैन। तर हामी प्रेरित सेवाकाईमा छौँ, हामी नयाँ सिजनमा छौँ। अब हामीले के गर्छौँ? हामी दशम पनि दिन्छौँ, अगुटे फल पनि दिन्छौँ, त्योभन्दा बढी दिन्छौँ। आजको वचन यही राख्न चाहन्छु, सबै परमेश्वरको छोराहरूले यो नयाँ वर्षको लागि अगुटे फल तयारी गरेर राख्नुहोस्, किनभने हामीले परमेश्वर पितालाई आदर गर्नुपर्छ। यसकारण तपाईँले आफ्नो कमाईबाट तपाईँले दशम र अगुटे फल अहिलेदेखि छुट्याउनुहोस् र परमेश्वर पितालाई आदर गर्नुहोस्। तपाईँलाई थाहा छ छोराहरूले आफ्नो दशम र अगुटे फल कहाँ दिन्छन्? आफ्नो आत्मिकी घरमा। त्यो आत्मिकी घरमा को हुनुहुन्छ? एकजना पुजारी हुनुहुन्छ, एउटा आत्मिकी बुवा हुनुहुन्छ, जो चाहिँ परमेश्वर पिताले तपाईँहरूको लागि पठाउनु भएको छ, वचन खुवाउनलाई, वचनमा हुर्काउनलाई, वचनमा निर्माण गर्नलाई। आजको वचन राख्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। जय मसीह, शालोम।